आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। दर्शकवृन्द, खास गरी सङ्घीय निर्वाचनपछि यति बेला प्रदेश 5 को नामाकरण र राजधानीको विषयले समग्र प्रदेश 5 तातिरहेको छ। खास गरी राजधानीको नामाकरणको विषयभन्दा प्रदेशको राजधानीको विषयले दाङ र बुटुल बीच विवाद चर्किएको छ। संहिताको मर्म अनुसार प्रशासनिक सुगमता, भौगोलिक समदूरीका आधारमा प्रदेशको राजधानी तय गरिन्छ र सोही अनुसार तय गरिएको सत्ता पक्षको दाबी छ। मूलतः यो राजनीतिक पार्टी भन्दा पनि खास गरी भेगीय मनोविज्ञानले राजधानीको विषयमा विवाद बढ्दै गएको हो। शुक्रबार प्रदेश नम्बर 5 सरकारले संसदमा प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्ग्याउँदै प्रस्ताव पेश गरेपछि यो विषयले बुटुल र दाङ लगायतका समग्र 5 नम्बर प्रदेशका 12 जिल्ला प्रभावित भएका छन्। राजनीतिक सरगर्मी बढेको छ। मूलतः यो विषयमा कङ्ग्रेसले असहमति जनाउँदै बुटुलमा सडक प्रदर्शन गरेको छ कि संहिताको मर्म अनुसार सरकारले प्रस्ताव गरेको राजधानी र नामाकरणको विषयमा विमति राख्नुपर्ने कारण के हुन्। समग्र यो विषयमा जोडे रहेर हामी प्रदेश सांसदसँग जोड्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, यसका लागि कङ्ग्रेसको तर्फबाट पुष्पा चौधरी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जस्तै यति बेला सरकारले प्रदेश नम्बर 5 को सरकारले प्रदेशको नामाकरण सहित खास गरी राजधानीको टुङ्गो लगाउँदै संसदमा प्रस्ताव पेश गरेपछि तपाईहरूले असन्तुष्टि असहमति प्रकट गर्दै यति बेला विरोध गरिराख्नु भएको छ। के विरोध गर्नुपर्नेको खास भित्री कारण के हो? यति बेला बुटुलमा प्रदर्शन गर्नुपर्ने कारण चाहिँ किन? धन्यवाद हजुरलाई। हामी अन्य विरोधमा उत्रिएका छौँ। यति बेला विरोधको कारण हजुरले भन्दै सोध्दै गर्दाखेरि मैले यसको जवाब दिन चाहे। हामीले अन्य कोरोनाको बेलामा सरकारले जनताको लागि भोक र रोगबाट लडेका ती जनतालाई सेवा सुविधा र ती जनतालाई बचाउनको लागि पर्याप्त रकम त्यहाँ खर्चिनुको साटो अहिले सरकारले जुन किसिमले राजधानी एउटा छापामार शैलीमा सरकारले प्रदेशको राजधानी नामाकरण सम्बन्धित प्रस्ताव लिएर आएको छ, यो लोकतन्त्रको व्यवस्था संघीयताकै विरुद्धमा छ। पुष्पाजी, मैले यहाँनिर रोके। यहाँहरू जस्तो लोकतान्त्रिक पार्टीले जुन विधि सम्मत तरिकाबाट बहुमतबाट पारित गर्ने विधि सम्मत तरिकाले संसदमा सरकारले प्रस्ताव गर्नु बित्तिकै अलोकतान्त्रिक कसरी भयो? प्रस्ताव पेश गर्नु लोकतन्त्र विधि हो, तर प्रस्ताव पेश गर्दाखेरि प्रतिपक्षका दलका नेताहरूसँग पनि सल्लाह लिएर रायसार बुझेर अब यो बेलामा हामीले यस्तो प्रस्ताव ल्याउँदैछौँ भनेर सबै दलबाट जानकारी गरेर बल्ल ल्याउनु पर्ने हो। तर एकाएक आफ्नै दलभित्र पनि कसैसँग पनि सल्लाह भएन र विपक्षी दलका लागि पनि सल्लाह भएन। हजुर चोर बाटोमा ल्याउँदाखेरि हामीले यसको आवाज उठाएका हौँ। जस्तै बेलामा अहिले जनता महामारी कोरोनाबाट लडेको अवस्थामा त्यहाँ सरकारले सेवा सुविधा दिन नसक्दाखेरि अहिले यो बेलामा जनतालाई एकदमै बाटोमा सडकमा उत्रिने गरी यो प्रदेशको राजधानी नामाकरण नल्याउने अवस्थामा ल्याएको छ। त्यस कारणले हामीले यसलाई रोक्नुपर्छ भनेर हामी सदनमा पनि आवाज उठाएका छौँ र सडकमा पनि उठाएका छौँ। पुष्पाजी 2074 मा सङ्घीय निर्वाचन भयो। निर्वाचन भएको यति धेरै 3 वर्ष लगभग पुग्दै गर्दा पनि हामीले प्रदेशको नामाकरण, स्थायी राजधानी र नामाकरणको विषय यति लामो समयसम्म पनि गर्न नसकेको विषयलाई यहाँहरू सबैले चाहिँ सहमति गरेर टुङ्ग्याउनु पर्ने बेलामा फेरि अझै यसलाई चाहिँ फेरि विरोध गरिराख्नु कति संविधान सम्मत र लोकतन्त्र विधि सम्मत हो त? त्यसो भए यसलाई टुङ्ग्याउँदाखेरि जुन एउटा समिति बन्यो, समितिले धेरै खर्च गरेर पनि 12वटै जिल्लामा विशेष समिति पहल गरेर
प्रतिवेदन तयार पार्यो। हजुर त्यो चाहिँ संसदमा आएन। त्यसको ठिक विपरीत उल्टा सरकारले ल्याएको छ। त्यस कारणले त्यो समितिको पनि औचित्य रहेन। त्यो समितिको पनि त्यत्रो खर्च गरेर बनेको समिति जुन तपाईको इन्डिया भारतमा पनि त्यसैको लागि भ्रमण अवलोकन गर्यो, तर त्यो समितिलाई पनि खर्च गर्यो, तर त्यो समितिकै प्रतिवेदन ठिक विपरीत उल्टा आउँदाखेरि पनि संसदहरू धेरै यसमा आलोचित भएका छन्। संसदले धेरै गुनासो पनि गरेका छन् कि यो समितिको के काम रह्यो र। पुष्पाजी म फेरि रोकेँ। जस्तै समितिको औचित्यतामाथि पनि सरकारले त्यहाँ राजनीतिक रूपमा बेइमानी गर्यो भन्ने यहाँहरूको आरोप छ। यो यहाँहरूको आफ्नो तर्कसङ्गत होला, तर यो विषयलाई सत्ता पक्ष र प्रतिपक्ष बीचको संवादको माध्यमबाट सल्टाउन सकिन्थ्यो होला। हामी सडकमा आगो बालेर काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले यो खालको चाहिँ सडक तताएर आगो बालेर रेलिङ भाँचेर के प्रदेश समृद्ध बन्छ? त्यो गर्न त सरकारले दिनु पर्यो नि। हजुर दुईटै दलबाट अथवा अन्य अरू 5वटा दलका छन्, ती साथीहरूलाई पनि त बोलाउनु पर्यो नि सरकारले। पहिला हामीले त्यही भन्यो, मैले अघि नै जवाब दिएँ कि हजुर सबै राजनीतिक दलका नेताहरूलाई छलफलमा गएर बोलाएर प्रदेशको नाम, प्रदेशको राजधानी यहाँ लगाउँदैछौँ, यसको लागि कस्तो होला के होला सबै सरसल्लाह लिएर बुझेर मात्र संसदमा आउनु पर्ने हो। तर संसदमा एकाएक तपाईको कसैलाई पनि जानकारी नदिइकिन, हजुर दललाई जानकारी नदिइकिन एकैचोटि चोर बाटोबाट सदनमा आएको छ र यसको लागि हामीले विरोध गरेका छौँ। यसमा तपाईको थाई राजधानी बनाउने दाम भनेर घोषणा गरेको छ र तपाईको यो लोकतन्त्रको पद्धतिमा केन्द्रले नै नाम तोकेर र थाई राजधानी मुकाम तोकेर प्रदेशमा चिठी पठाउनु भनेको यो संघीयता विरुद्ध नै हो। हजुर जस्तै यहाँहरूको दलको तर्फबाट दाङबाट निर्वाचित हुने सांसदहरूले सरकारको निर्णय स्वागत छ भनेर दिल्ली चौधरीहरूले अभिव्यक्ति दिइसक्नु भएको छ। तपाईँको पार्टीभित्रको पार्टीको आफ्नो विचार लाइन र पार्टीको एजेन्डा भन्दा पनि यो भेगी राजनीतिले नै यो प्रदेशको राजधानीको स्थायीको विषय नै विवाद हो भन्यो भने के हुन्छ? हामी पार्टी भन्दा पनि हामी बाहिर छौँ अहिले। हजुर पार्टी एक ठाउँमा छ, हामी एक ठाउँमा छौँ। हजुर जुन हाम्रो यो 5 नम्बर प्रदेशलाई नेपालको संविधान, देशको सन्तुलन, विकास, जनताको हक हित र सुविधालाई सम्बोधन गर्ने केन्द्र प्रदेश र स्थायी राजधानीको व्यवस्था गरिएको छ संविधानमा। प्रदेश केन्द्र तोक्दा प्रशासनिक सुगमता, पूर्वाधार र भूगोल सुगमता ध्यान दिनुपर्ने विषय समेत पनि संविधानमै व्यवस्था गरिएको छ। प्रदेशको स्थायी मुकाम रूपन्देही नै बनाउन सकिने पर्याप्त आधार अवस्था, पूर्वाधार सम्भावना हुँदा हुँदै यहाँबाट अन्यत्र सार्न खोज्नु यो सार्ने निर्णय नै उचित नरहेको भन्ने मेरो ठहर छ। पुष्पाजी मैले थोरै यहाँलाई जोडेँ। जस्तै संसदमा हजुर हजुर ऐतिहासिक स्थल रूपन्देही नै हो। अस्थायी मुकाम रूपन्देही रहेको र विश्व शान्तिको मुहान अर्थात् गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग जोडिएको उपयुक्त क्षेत्र पनि हो। पुष्पाजी मैले यहाँनिर जोडेँ थोरै। पुष्पाजी जस्तै यहाँले भने जस्तै सङ्घीय महत्ताको जुन मर्म अनुसार त्यसको भौगोलिक समदूरी, प्रशासनिक सुगमता सबै विषयवस्तुलाई ध्यानमा राखेर नै राजधानीको टुङ्गो लाग्नुपर्छ भन्ने कुरा जुन सैद्धान्तिक हिसाबले यो जति उत्तम छ, यही आधारमा प्रदेश सरकारले गरेको भनेर दाबी गरिराख्दाखेरि यहाँहरूले बुटोलमै हुनुपर्छ भनेर दाबी गरिराख्ने, दाङले दाङमै हुनुपर्छ भन्ने, अर्कोले अर्को ठाउँ हुनुपर्छ भन्ने विषयले सधैँभरि हामी विवाद गरिराख्दाखेरि के समृद्ध प्रदेश बनाउने जुन हाम्रो सङ्कल्प पुरा होला त? हामीले भन्दै गयौँ जब अस्थायी बनाउँदाखेरि यहाँ रूपन्देहीमा तपाईँको भौतिक पूर्वाधार सबै पर्याप्त थिए र धेरै सङ्घ संस्थाले सहयोग पनि गरे। हजुर आफ्ना
भवनहरू दिएका छन्, आफू बरु सडकमा बस्छौँ, हामी भवन दिन्छौँ। यो पर्याप्त ठाउँ हुँदाहुँदै जुन कि तपाईँको पर्याप्त ठाउँ हुँदाहुँदै पनि अरबौँ खर्च गरेर यहाँ रूपन्देही 2 वर्ष हुँदा अरबौँ खर्च गरेर डेन्टिङ पेन्टिङ गरेर यहाँ बन्यो। अब यही थाई राजधानी बनाउन छोडेर यो कोरोनाको महामारीको बेलामा सरकारसँग पैसा छैन भनेर जनतालाई सेवा सुविधा दिन नसक्ने र फेरि नयाँ ठाउँमा राजधानी बनाउँदा फेरि यही छ, अन्तर्राष्ट्रिय तपाईँको खेल मैदान यही छ, अन्तर्राष्ट्रिय सभागृह तपाईँको यही रूपन्देहीमै छ। सबै पर्याप्त हुँदाहुँदै पनि यहाँबाट सार्नु भनेको राम्रो होइन, त्यो जनताको लागि पनि राम्रो होइन। जनताले दुःख पाउँछन् भोलिको दिनमा। हामीले आज मात्र सोचेर होइन, भोलिको लागि पनि सोच्नु पर्छ। र तपाईँको अब फेरि सुरक्षाको हिसाबले पनि रूपन्देही नै तपाईँको यहाँ सुरक्षित छ। पुष्पाजी यहाँसँग मैले फेरि थोरै रोकेँ। पुष्पाजी हजुर पुष्पाजी थोरै रोकेँ। जस्तै यहाँले भनेका कुराहरू तपाईँको आफ्नो कोणबाट जायज होलान्, तर समग्र प्रदेशको विषयलाई लिएर, जुन राजधानीको स्थायित्वको विषय लिएर तपाईँहरू बीच जुन विवाद छ, यो विवाद त टेबलमा बसेर संवाद सल्टाउन सकिन्छ कि सडकमा सवारी साधन जलाएर तोडफोड गरेर ढुङ्गामुढा गरेर अनि कर्फ्यू लगाएर गर्नुपर्ने यो कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीका लागि यो सुहाउने विषय हो त? यो कांग्रेसले लोकतन्त्र पद्धतिमा जान्छ, हजुर, लोकतन्त्र माध्यमबाट नै उले गर्छ, तर सरकारले यो माध्यमहरू रोकिदिएको छ। तपाईले सरकारले साँच्चै नै लोकतन्त्रको अभ्यास गर्थ्यो भने चोर बाटोबाट प्रदेशको राजधानी र नामकरण छिराउँदैन थियो होला। सरकारले सर्वदलीय बैठक पनि राख्यो, पद्धतिमा जान्थ्यो भने उही केन्द्रबाट तोकेर आएको त्यही चिठीलाई परिमार्जन गरेर सबै सांसदहरूको मुख बन्द गर्थेन होला। लुम्बिनी अञ्चलमा तपाईँको 52 वटा सांसदहरू हुनुहुन्छ। हजुर, जस्तै पुष्पाजी टोटल कुल प्रदेशको सांसद 87 जना हुनुहुन्छ, जसमध्ये 61 जना चाहिँ सत्तारूढ नेकपाको सांसदहरू हुनुहुन्छ अनि कांग्रेस र अन्य दलहरू हुनुहुन्छ। यो कुल मतदाता मध्ये 2/3 भन्दा बढी नै सत्तारूढसँग मत छ र संविधानले गरेको व्यवस्था अनुसार नै सुविधाजनक मतका आधारमा यो प्रस्ताव पास हुने प्रबल सम्भावना छ। अब यसलाई यहाँले कसरी हेर्नुहुन्छ र यसलाई कसरी सामना गर्नुहुन्छ राजनीतिक रूपमा? यदि लोकतन्त्रकै पद्धतिमा जाने हो भने, लोकतन्त्रको माध्यमबाट जाने हो भने सरकारले रोक्न सक्दैन। यहाँ त लोकतन्त्र नै रोकिएको छ। ती नेताहरू, ती सांसदहरू बोल्न पाएका छैनन्, आफ्नो मत राख्न पाएका छैनन्, त्यसकारणले त्यताबाट पनि चुकेका छन्। यो लोकतन्त्र पद्धति होइन। यो लोकतन्त्र पद्धति हुन्थ्यो भने जनताले आफ्नो विचार राख्न पाउँथे र ती नेता जुन हाम्रा 52 जना सांसद लुम्बिनी अञ्चलकै जुन हुनुहुन्छ, ती सांसदहरूले आफ्नो मत राख्न पाउँथे। पुष्पाजी, नेकपाले पार्टीबाट व्हिप जारी गरेर संसदहरूको मुख बन्द गरिदिएको छ। पुष्पाजी, अब के हुन्छ? अब यहाँले सडक आन्दोलन तताउँदै जानुहुने, सरकारले चाहिँ आफ्नो प्रस्ताव पास गर्नेतिर लाग्छ या यहाँहरू संवादमा जोडिनुहुन्छ? तपाईहरुको आन्दोलन सडकबाटै हुन्छ या संसदमै यहाँहरू डिबेट गर्नुहुन्छ? हामी आन्दोलन सडकबाट पनि गर्छौँ, संसदमा पनि गर्छौँ। हामी यसरी के समस्याको समाधान हुन्छ र यहाँहरूको माग चाहिँ सम्बोधन होला? अब सरकारले त सोच्न पर्यो नि। राजनीतिक रूपमा तपाईहरुको जुवारी त होला, जनताले त दुःख पाउने भयो नि। सबै छ हाम्रो। यदि सरकारले त्यो आन्दोलन जारी भयो, यहाँ विरोध भयो भनेर गरेर नेपाली कांग्रेस विपक्षी दलका नेता जुन हाम्रो नेता हुनुहुन्छ उहाँलाई तुरुन्तै खबर गरेर उहाँबाट संवाद सुझाव, उहाँबाट सरसल्लाह गरेर यसलाई कसरी रोक्ने, मन्त्री र हाम्रो नेता संसदीय दलको नेता त एउटै टेबलबाट टकिङ गरेर निस्किनु पर्छ नि। हजुर, त्यो त छैन। हजुर, यदि सरकारले त्यो नबोलाएकै कारण हामी सडकबाट पनि सदनबाट पनि हामी आन्दोलन गर्छौँ। यदि सरकारले चाहन्छ भने हाम्रो नेतालाई बोलाएर टेबल टक गरेर त्यहाँबाट हामी के गर्न पर्छ त्यहीबाट हामी गराउँला।
हजुर पुष्पाजी, यहाँहरू पक्कै पनि सत्तारूढ र प्रतिपक्ष बीचको संवादका माध्यमबाट यो समग्र समस्याको निदान गर्न प्रयत्न रहनुहोस् भन्ने हाम्रो पनि कामना छ। नागरिकले सडकमा आगो बालेको र समग्रतामा यो खालको अशान्ति र निषेध आज्ञा जारी गर्नुपर्ने जुन अवस्था भएको छ, यसको निवारणका लागि यहाँहरूको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण होस्। महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्पा चौधरी, प्रदेश नम्बर 5 नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ सांसद हुनुहुन्छ र समग्रतामा पछिल्लो समय प्रादेशिक राजधानीको विषय लिएर बुटोलमा सडक प्रदर्शन भइरहेको छ। सरकारले शुक्रबार संसदमा राजधानीको नामाकरण र प्रदेशको स्थायी राजधानीको टुङ्गो लगाउन भन्दै संसदमा प्रस्ताव पेश गरेको छ। त्यस पश्चात राजधानीको विषय लिएर प्रदेश नम्बर 5 का 12 जिल्लामा आफ्नो मत र अभिमतहरू प्रकट भइरहेका छन्। विशेष गरी बुटोलमा स्थायी राजधानी हुनुपर्छ भन्दै दावा गर्दै कङ्ग्रेस सहितका विभिन्न सङ्घ सङ्गठनहरूले बुटोलमा प्रदर्शन गरिरहेका छन्। सरकारले यही असोज 21 गतेसम्म निषेध आज्ञा जारी गरेको छ, तर निषेध आज्ञाको उल्लङ्घन गर्दै प्रदर्शन भइरहेका छन्। दर्शकवृन्द, पक्कै पनि संहिता पछाडिको प्रादेशिक अनुभव यो नेपालको राजनीतिक प्रणालीमा नयाँ अनुभव हो र संहिताको मर्म नै प्रदेश हो र प्रदेशको समग्र विकास नै संहिताको भावनाको सम्बोधन गर्नु हो। संहिताको मर्म अनुसार भौगोलिक सुगमता, प्रशासनिक पहुँच लगायतका विषयका एउटा निश्चित मापदण्डका आधारमा प्रादेशिक राजधानीको टुङ्गो लगाउन संविधानको धाराले व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसार नै प्रदेश 5 को मुकामको तय गर्न प्रदेश सरकार लागेको हो र त्यसका आधारमा प्रदेश सरकारले संसदमा स्थायी मुकाम र नामाकरणको विषय लिएर प्रस्ताव दर्ता गरिसकेपछि खास गरी कङ्ग्रेस लगायतका दलहरू असहमति प्रकट गरिरहेका छन्। कङ्ग्रेसभित्र पनि खास गरी बुटोल लगायतका आसपासका क्षेत्रबाट निर्वाचित सांसदहरूले बुटोलमा स्थायी राजधानी हुनुपर्छ भन्ने माग जोड तोड्दै उठाइरहेका छन्। दर्शकवृन्द, खास गरी संहिताको मर्म पनि प्रदेश हो। प्रदेशको स्थायी राजधानी र समग्र प्रदेशको नामाकरण सँगै प्रदेशको विकास र समृद्धिको प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। लामो राजनीतिक सङ्घर्ष र बलिदान पछाडि मुलुकमा संहिता कार्यान्वयनमा छ। 2074 को सङ्घीय निर्वाचनले परिणाम दिए अनुसार खास गरी 7 वटा प्रदेश मध्ये 6 वटा प्रदेशमा सत्तारूढ नेकपाको सरकार छ। प्रदेश 2 मा मधेस केन्द्रित दलका सत्ता छ, सरकार सञ्चालनमा छ। सङ्घीय सरकारदेखि 6 वटा प्रदेशमा सत्तारूढ नेकपाको भइराख्दाखेरि पनि लामो समयदेखि प्रदेशको स्थायी मुकाम र नामाकरणको विषय टुङ्गो लाग्न सकेको थिएन। तर सबैभन्दा पहिले कर्णाली प्रदेशले आफ्नो नामाकरण र त्यसपछि सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश हुँदै यति बेला लुम्बिनी प्रदेशको नामाकरण प्रस्ताव संसदमा पुगेको छ र यसको स्थायी राजधानीको विषय पनि प्रदेश नम्बर 5 को संसदमा पुगिसकेपछि सत्ता पक्ष र प्रतिपक्ष अझ विशेष गरी भेगी राजनीतिका आधारमा जनप्रतिनिधिहरू विभाजित भएका छन्। त्यो विभाजितसँगै बुटोलमा सडक प्रदर्शन गरिएको छ। सरकारले निषेध आज्ञा जारी गरेको छ। सुरक्षा संवेदनशीलतालाई हेरेर सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरेको छ। यद्यपि प्रदर्शनकारीले सरकारको निषेध आज्ञालाई समेत उल्लङ्घन गरेका खबर बाहिरिएका छन्। केही छिटपुट हिजोका घटनासँगै आज पनि प्रदर्शन जारी छ। दर्जनौं सङ्घ संस्थाले बुटोलमा स्थायी राजधानीको माग गर्दै बुटोलमा प्रदर्शन गरिरहेका छन्। सरकारले सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै सुरक्षा व्यवस्था चुस्त बनाएको मात्रै होइन, निषेध आज्ञा समेत जारी गरेको छ। 5 जना भन्दा बढी हिँड्न नपाइने प्रावधान राखे पनि प्रदर्शनकारीले सरकारको निषेध आज्ञालाई उल्लङ्घन गरेका छन्। यसले पछिल्लो चरणमा नेपालको राष्ट्रिय राजनीति भन्दा पनि विशेष गरी प्रादेशिक तहमा यो राजनीति अत्यन्तै पेचिलो बन्दै गएको छ। दलीय पार्टीको बीचको राजनीति भन्दा पनि खास गरी भेगी राजनीतिले बुटोल र दाङको विषय विवादित बन्दै गएको छ। यद्यपि सरकारले संसदमा स्थायी राजधानीको टुङ्गो लगाउँदै राप्ती उपत्यका अर्थात् दाङको देउखुरी उपत्यकामा स्थायी मुकाम हुने भनी तय गरेको छ।
अर्घाखाँचीको शीतगङ्गा गाउँपालिकाको अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाको 8 र 9 नम्बर वडा, राप्ती गाउँपालिका र दाङको गढवा गाउँपालिका केही वडा समेटेर स्थायी मुकाम बनाउने प्रदेश सरकारको तयारी छ। त्यसै आधारमा सरकारले शुक्रबार संसदमा प्रस्ताव पेश गरिसकेपछि कांग्रेस लगायतका दलहरूले सरकारले चोर बाटोको माध्यमबाट प्रदेशको नामाकरण र स्थायी मुकामको संसदमा पेश गरेको भन्दै असन्तुष्टि व्यक्त गरिएका छन्। असहमति प्रकट गर्दै सरकारले समितिको निर्णयलाई लत्याउँदै आफू खुसी केन्द्रीयताका आधारमा जबरजस्ती लादेर प्रस्ताव पेश गरिएको भन्ने कांग्रेसको आरोप छ। खास गरी साबिकका लुम्बिनी अञ्चलका प्रदेशका सांसदहरूले सरकारले यसलाई छलफल र सहमतिबाट सल्टाउनुको साटो बलजफ्ती रूपमा संसदमा पेश गरेको भन्ने आरोप छ र दाङ लगायतका निर्वाचित कांग्रेसका सांसदहरूले सरकारको निर्णयलाई स्वागत गरेका छन्। सत्तारूढ दलभित्र पनि प्रदेशको नामाकरणसँगै खास गरी प्रदेशको स्थायी मुकामको विषयमा नोट अफ डिसेन्ट लेखेका छन्। यसले समग्रतामा के देखाउँछ भने जनताको विकासको चाहना संघीयताप्रतिको एक प्रकारको मोह पनि हो, तर आफ्नै आँगनमा मात्रै मुकाम हुनुपर्छ भन्ने जबरजस्ती मनोविज्ञानले पनि संघीयता पनि सङ्कटमा पर्न सक्छ। सबैलाई विकासको पहुँच चाहिएको छ, राज्य स्रोत साधनको पहुँच नजिक पुग्नु सबैलाई आवश्यक छ। यसका लागि सबै नागरिकमा प्रदेशको मुकाम आफ्नै ठाउँमा हुनुपर्छ भन्ने माग राख्नु यो नागरिक अधिकार हो, नागरिक अभिमत हो। तर संघीयताका आफ्ना खालका मर्म, सिद्धान्त र मापदण्ड छन्। त्यसका आधारमा प्रदेशको स्थायी मुकाम बनाउन सक्नुपर्छ। राजनीतिक नेतृत्वले ती सिद्धान्तका आधारमा प्रदेशको मुकामलाई तय गर्दै जनताको विकासको चाहनालाई पुरा गर्नुपर्छ। 3 वर्षको हाराहारी हुँदै गर्दासम्म पनि प्रदेशको स्थायी मुकाम र नामाकरण गर्न नसकेको प्रदेश सरकारले कोरोनाको यो कहर बीचमा प्रदेशको नामाकरण र स्थायी मुकाम टुङ्ग्याउने जमर्को गरेको छ र सरकारले जुन जमर्को गरेको छ त्यसको विपक्षमा पनि अभिमतहरू त्यतिकै प्रकट भइरहेका छन्। खास गरी प्रदेश नम्बर 5 हिमाली जिल्लादेखि तराईका समथर भूभागहरूले जोडिएको छ। तराईका समथर भूभागसँगै दाङ, देउखुरी जस्ता उपत्यका र पहाडी र उच्च पहाडी र हिमाली जिल्ला समेत प्रदेश नम्बर 5 मा पर्दछ। करिब 45 लाख मानिसहरूको बसोबास रहेको प्रदेश नम्बर 5 आर्थिक समृद्धिको आर्थिक विकासको हिसाबले, खास गरी बहुआयामी गरिबीको हिसाबले यहाँको विकास सन्तोषजनक नै छ। यद्यपि धेरै विकासका आकाङ्क्षाहरू पूरा गर्न प्रदेश सरकारले धेरै मेहनत गर्नुपर्छ। बहुआयामी गरिबी करिब 29% रहिरहँदा प्रदेशको समग्र विकासको अवस्था, सडक पूर्वाधार, औद्योगिक क्षेत्र, कृषि र पर्यटन जस्ता महत्त्वपूर्ण आर्थिक उत्पादनका क्षेत्रहरूमा पनि केही सकारात्मक परिवर्तन र सम्भावनाहरू उत्तिकै छन्। तर यी 45 लाख प्रदेशवासीको साझा भावना र साझा भावनालाई सम्बोधन गर्ने गरी प्रदेशको मुकाम तोकिनु, त्यो नै लोकतन्त्र र संघीयताको मर्म र सुन्दर पक्ष हो। तर संघीय व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा दलहरूका आफ्ना असहमति हुन सक्छन्। प्रत्येक व्यक्तिका आफ्ना असहमतिहरू हुन सक्छन्। तर त्यो असहमतिको बीचमा सहमति खोज्दै समग्रतामा प्रदेशको भावनालाई एकीकृत गर्न पनि प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका लागि सबै दल, पक्ष र समूहसँग संवाद गर्दै संसदमा पेश गरिएको प्रस्तावलाई पारित गर्न र समग्र अब प्रदेशको विकासका लागि प्रदेश सरकारले गियर बढाउन जरुरी छ। लामो समयदेखि नै प्रदेशको स्थायी मुकाम र राजधानीसँगै प्रदेशको नामाकरण टुङ्ग्याउन ढिलाउनु नै संघीयताप्रतिको नागरिकको अविश्वास बढ्दै जानु हो। यो सरकारले जुन निर्णय गरेको छ, यो निर्णय राजनीतिक रूपमा सहमति र असहमतिका आफ्नै पाटा होलान्, तर जनताले खोजेको विषय साझा मापदण्ड र साझा बिन्दुमा यसलाई सल्टाउनु नै त्यो न्यायोचित र लोकतान्त्रिक विधि सम्मत हुन सक्छ। दर्शकवृन्द, तसर्थ यी विषयमा असहमति राख्नु, आन्दोलन गर्नु र यस विषयमा सहमति राख्नु र असहमति राख्नु यी आफ्ना धारणा, विचार र आफ्ना स्वतन्त्र अभिमतहरू हुन्, जो लोकतन्त्रमा यी पक्षहरूलाई सुन्दर अवयवका रूपमा
लिने गरिन्छ। तसर्थ यो विषयले प्रदेश 5 को मुकामको विषय लिएर बुटोलमा भइरहेका जुन खालका प्रदर्शनहरू छन् यो प्रदर्शनहरूले फेरि एक हिसाबले फेरि नागरिकमा एउटा निराशा र एउटा चाहिँ सुरक्षा लगायतका विषयमा प्रश्न उठाएको छ। तसर्थ राजनीतिक असहमतिका विषयलाई आफ्ना असन्तुष्टिलाई चाहिँ टेबलमा राखेर संवाद गर्ने राजनीतिक संस्कारको चाहिँ जरुरी हुन्छ। राजनीतिक संस्कारको माध्यमबाट समग्र समस्याको समाधान गर्न सकिन्छ। 7 दशक लामो राजनीतिक सङ्घर्ष बलिदानबाट प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबल कार्यान्वयनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि, समग्र लोकतन्त्रको विकासका लागि र भूमि मान्छेहरूको जीवन रूपान्तरणका लागि जुन संहिताको परिकल्पना गरियो जसको कार्यान्वयनको चरणमा छ, त्यसका लागि प्रदेश स्थानीय सङ्घीय सरकारले पनि ध्यान दिन जरुरी छ। कोरोनाका कारण हजारौँ मानिस बेरोजगार भएका छन्, थुप्रै विपन्नहरूको चुलो बल्न सकेको छैन। यस्तो जहर अवस्थामा पनि सरकारले जुन मुद्दालाई चाहिँ किनारा लाउने प्रयास गरेको छ, यो सँगै कोरोना कारणले थिलथिल बनेको अर्थतन्त्र, थिलथिल बनेको समग्र आर्थिक र सामाजिक संरचनाहरूको सम्वर्धन र संरक्षण गर्ने र पुरानै अवस्थामा फर्काउनका लागि पनि तिनै तहका सरकारको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। खास गरी प्रदेश नम्बर 5 मा 109वटा स्थानीय सरकार छन्। खास गरी बुटोल, नेपालगञ्ज, दाङ लगायतका जिल्लामा उपमहानगरपालिका छन् र अन्य नगरपालिका, गाउँपालिका छन्। हिमाली जिल्ला पूर्वी रुकुमकोट छ। तराईका जिल्ला नवलपरासी, कपिलवस्तु, रूपन्देही, बाँकी र बर्दिया लगायतका जिल्लाहरू छन्। समग्र हेर्दाखेरि प्रदेशको आफ्नै सम्भावना छ। आर्थिक हिसाबले अत्यन्तै प्रबल सम्भावना भएको प्रदेश 5 को समग्र दिगो विकास र दिगो योजनाका साथ अघि बढ्न सक्यो भने समग्र प्रदेशको मुहार बदल्न सकिन्छ। दर्शकवृन्द, यद्यपि यही विषयमा फेरि प्रदेश संसदमा दलहरूबीच मत भिन्नता छ। यो बाजिएको विषयमा सल्टाउने प्रयास सरकारले अवश्य गर्नुपर्छ। तथापि खास गरी कङ्ग्रेसले यो विषयमा असहमति प्रकट गर्दैछ। यो विषयमा कङ्ग्रेसको तर्फबाट प्रदेश सभाको प्रतिनिधित्व गर्ने रमा अर्याल हुनुहुन्छ। यो सन्दर्भमा रमा अर्यालको विचार। जो प्रक्रियागतमै संसदमा जुन मिचेर संसदको विधि विधान मिचेर जुन प्रस्ताव ल्याइयो, एकाएक सिंह संसदलाई छलेर चोर बाटोबाट ल्याइएको छ। सर्वप्रथम हाम्रो त्यसको विरोध छ र त्यो विरोध हामीले हिजो सदनमै पनि उठेर हामीले आपत्ति गऱ्यौँ र सभामुखले मेरो विशेष अधिकार भनेर भन्नुभयो र सभामुखलाई त्यो भन्ने अधिकार कसले दियो त? आखिर जनताले नै दिएको हो र सिंह संविधान कानुन मिचेर उहाँ बोल्नुभएको छ, त्यसमा पनि हाम्रो आपत्ति छ। दर्शकवृन्द, रमा अर्यालले राखे जस्तै फेरि सत्ता पक्षका तर्फबाट पनि आफ्ना खालका धारणा, दृष्टिकोण र आफ्ना दावा छन्। प्रदेशको संसदको तर्फबाट सत्ता पक्षबाट प्रमुख सचेतक रहनुभएका भूमेश्वर ढकालले फेरि प्रदेश संसदमा सरकारले प्रस्ताव गरेको प्रदेशको स्थायी राजधानीको विषयमा राखेको उहाँको धारणा। मान्यहरूले चाहिँ उठाएका विषयहरूलाई जवाफ दिने सन्दर्भमा त्यसलाई चाहिँ राख्ने सन्दर्भमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ जुन विषयहरू राख्नुभयो यसले चाहिँ खास गरी हाम्रो दल अझै बलियो भएको छ, मजबुत भएको छ। सबै मान्यहरूले चाहिँ आफ्ना विचारहरू राख्ने कुराले हामी पनि यसबाट चाहिँ आगामी दिनमा कतिपय गरिने निर्णयहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको निम्ति यसले प्रशस्त चाहिँ हामीलाई मद्दत मिल्नेछ भन्ने कुरा राख्दै हैन, हामीले सदनमा चाहिँ सरकारको तर्फबाट प्रस्तुत भएको विषयलाई चाहिँ पार्टीको तर्फबाट चाहिँ दलको तर्फबाट व्हिप जारी हुनेछ र त्यसमा मतदान गर्नुहुनेछ भनेर मुख्यमन्त्रीले। दर्शकवृन्द, सत्ता पक्षको पनि आफ्नै दाबी छ। खास गरी सत्ता पक्षसँग 2/3 भन्दा बढी मत छ। प्रदेशको 87 सांसद मध्ये 61 सांसद सत्तारूढ नेकपाका सांसदहरूले प्रदेश नम्बर 5 को प्रदेश सभामा प्रतिनिधित्व गर्छन्, जसले गर्दा पनि सरकारले सुविधायुक्त तरिकाले नै आफ्नो प्रस्ताव पास गराउने प्रबल सम्भावना छ। यद्यपि सडकमा बोकेको असन्तुष्टिको पनि सरकारले सम्बोधन गर्नुपर्छ। काहीँ न काहीँ त्यो सम्बोधन गर्दै सरकारले यो मुद्दालाई किनारा लाउनु नै उसको दायित्व हो। यद्यपि सरकारले आफ्नो प्रयत्न जारी राखेको दाबी गरिरहेको छ र सत्ता पक्षकै सांसदहरूले आफ्नो प्रस्तावमा मतदान गर्ने पनि सत्तारूढको विश्वास छ। सत्तारूढले व्हिप जारी गर्दै सरकारको प्रस्तावमा समर्थन गर्न, मतदान गर्न भनिसकेको छ। यद्यपि केही सत्तारूढ संसदहरूले सरकारको निर्णयप्रति, सरकारको प्रस्तावप्रति नोट अफ डिसेन्ट लेखेका छन्। तथापि
संसदीय व्यवस्थामा बहुमतको कदर हुन्छ र अल्पमतको सम्मान गरिन्छ। तसर्थ अल्पमतको उच्च सम्मान गर्दै बहुमतको आधारमा संसदीय प्रक्रिया विधि र मापदण्डका आधारमा प्रस्तावहरू पारित गरिन्छ। यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। हरेक मतमा विमति रहन सक्छन्, विमतिको बावजुद पनि सहमति खोजेर सहमतिको माध्यमबाट समस्याको निवारण गरिन्छ। राजनीतिक प्रणालीको यो एउटा अत्यन्तै सुन्दर पक्ष हो। हजुर दर्शकवृन्द, यसै गरी आज हामीले खास गरी प्रदेश नम्बर 5 मा स्थायी राजधानीको विषयमा उठिरहेका प्रश्नहरू, सरकारले पेश गरेको प्रस्ताव र प्रस्तावको पक्ष र विपक्षमा उठिरहेका राजनीतिक प्रश्नहरूका सँगै समग्रतामा भेगी राजनीतिको मनोविज्ञानले पनि यो विवाद तन्किँदै गएको छ। यो विवादको श्रृङ्खला आज सरकारले भुटोलमा निषेध आज्ञा जारी गर्दा पनि निषेध आज्ञा तोडेर प्रदर्शन गरिएको छ। यसले पक्कै पनि भोलिका दिनमा सरकार र योसँग असहमति राख्ने दलहरू बीचको संवादको वातावरण बन्दै समस्या सल्टाउने प्रयास चाहिँ गर्नैपर्छ। सडकमा टायर बालेर रेलिङ भाँचेर मात्रै समग्र प्रदेश समृद्ध बन्न सक्दैन। आफ्ना अभिमतलाई टेबलको माध्यमबाट तत्त विषयमा छलफल र संवाद गर्दै समस्यालाई सुल्झाउनु राजनीतिक तौर तरिका र राजनीतिक पद्धति र राजनीतिक संस्कार हो। त्यसतर्फ सत्तापक्ष र प्रतिपक्ष दलका सबै नेतृत्व जुट्नु जरुरी छ। समग्रतामा भुटोलमा शक्ति प्रदर्शन, सडक र सदनमा जुन खालको चाहिँ प्रदर्शन भइरहेको छ, सडकमा जुन खालको आगजनी भएको छ, यो आगजनीले समग्रतामा समस्याको निदान गर्न सक्दैन। तसर्थ संयम र धैर्यताका आधारमा विवेकपूर्ण निर्णय गर्दै समग्र प्रदेशको स्थायी राजधानीको टुङ्गो लगाउनु राजनीतिक रूपमा इमान्दारिता र राजनीतिक रूपमा संस्कार र लोकतान्त्रिक रूपमा पद्धति र विधिसम्मत हुन्छ। यो राजनीतिक अभ्यास र प्रयासले सिद्ध गरेको अनुभव हो। यसतर्फ दलहरू जुट्न सकुन् भन्दै आजको यो कार्यक्रमबाट म डिआर नेपालीसहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।